Hi everyone, welcome to my channel Spread the Knowledge. लास्ट भिडियोमा हामीले छलफल गरेका थियौं रुल्स अफ डेबिट एन्ड क्रेडिट अन द बेसिस अफ नेचर अफ अकाउन्ट्स जुन पार्ट 1 भिडियो भनेर मैले बनाएको थिएँ। त्यसमा हामीले एसेट्स पर्चेज गर्दा र गुड्स सेल्स गर्दाखेरि के कस्ता कन्डिसन्सहरु हुन्छ र त्यसलाई हामीले कसरी ट्रेड गर्ने भन्ने त्योसँग रिलेटेड क्वेशनहरु हामीले सल्भ गरेका थियौं। आजको भिडियोमा चाहिँ आजको यो क्लासमा चाहिँ मैले यहाँहरु समक्ष गुड्स पर्चेज्ड अन क्याश एन्ड अन क्रेडिट र क्याशमा कारोबार हुँदाखेरि कसरी चाहिँ हामीले जर्नल इन्ट्री बनाउने भन्ने कुरा यहाँनिर छलफल गर्दैछु र हामीले रुल्स अफ डेबिट एन्ड क्रेडिट अन द बेसिस अफ नेचर अफ अकाउन्ट्सको कुरा गर्दाखेरि हाम्रो यो 5 वटा अकाउन्ट्सहरु मुख्य अकाउन्ट्सहरु हुन् र कुनै पनि अकाउन्टहरु चाहिँ यो नेचर भित्र पर्छ, यो मेन ग्रुप भित्र पर्छ। यो मेन ग्रुप हो। एसेट्स भित्र पनि धेरै अकाउन्ट्सहरु हुन्छ। क्यापिटल भित्र क्यापिटल भयो, ड्रइङ योसँग रिलेटेड भयो, प्रॉफिट योसँग रिलेटेड भयो। तर क्यापिटल भित्र जनरली आउने चाहिँ क्यापिटलै हो। यो क्यापिटल भन्दा बाहेक चाहिँ एसेट्समा धेरै अकाउन्ट्सहरु भयो। ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मसिनरी, इक्विपमेन्ट्स, लायबिलिटिजमा पनि सन्डे क्रेडिटर्स, बैंक लोन, बैंक ओभरड्राफ्ट जस्ता कुराहरु चाहिँ बिल्स पेएबलहरु हैन, एक्सपेन्सेस पेएबलहरु आउँछन्। एक्सपेन्सेस भित्र त सबभन्दा बढी आइटमहरु भएकै एक्सपेन्सेसहरु हैन, रेन्ट पेड, सैलरी पेड, कमिसन पेड जस्ता खर्चहरु का नामहरु यसभित्र हुन्छन्। इन्कम र रेभिन्यू भित्र पनि रेन्ट रिसिप्ट, कमिसन रिसिप्ट, डिस्काउन्ट रिसिप्ट, इन्ट्रेस्ट रिसिप्ट जस्ता कुराहरु चाहिँ हुन्छन्। त्यो भएको हुनाले ती जति पनि अकाउन्ट्सहरु इन्भल्भ हुन्छ त्यो सबै अकाउन्ट्सहरु चाहिँ यो 5 वटा मेन ग्रुप भित्र चाहिँ पर्छ। त्यो हामीले छलफल गरेका थियौं र आजको सब्जेक्ट म्याटर पनि हामी यसैसँग रिलेटेड रहेर चाहिँ एक्सप्लेन गर्दै छौं र आज चाहिँ हामी मेन रूपमा चाहिँ छलफल गर्छौं गुड्स पर्चेज्ड अन क्याश। यदि हामीले सामान नगदमा किन्यो भने कस्ता कस्ता कन्डिसन हुन्छन् र क्रेडिटमा किन्यो भने कस्ता कन्डिसनहरु हुन्छन्, त्यसलाई कसरी हामीले जर्नल इन्ट्रीज बनाउने भन्ने कुरा हामी एकदम डिटेलमा विथ कन्सेप्ट्स छलफल गर्ने छौं। र सबभन्दा पहिले चाहिँ हामीले यहाँनिर के विचार गर्नु पर्यो भने गुड्स भनेको के हो त? व्हाट आर द गुड्स अथवा व्हाट इज द गुड्स? गुड्स भनेको के हो? सामान भनेको के हो? अकाउन्टले सामानलाई कसरी डिफाइन गर्छ? एसेट्स भनेको के हो भन्ने कुरा हामीले पहिलो क्लासमा अध्ययन गरिसकेका छौं। र गुड्स भनेको के हो भन्दाखेरि कुनै पनि अर्गनाइजेसनले फेरि बेच्ने उद्देश्यका साथ कुनै पनि चीज, कुनै पनि आइटम, कुनै पनि वस्तु किनेर लिएर आउँछ भने त्यसलाई चाहिँ हामी गुड्स सामान भनेर चाहिँ भन्छौं। यदि बेच्ने उद्देश्य नरहेर सधैँ अर्गनाइजेसनमा अरु अन्य कुनै प्रयोजनको लागि किन्छ भने त्यो चाहिँ एसेट्स हुन्छ। जस्तै कुनै एउटा चाहिँ शपले चाहिँ कम्प्युटर किनेर ल्याउँछ भने त्यसको लागि त्यो एसेट्स हुन्छ। तर कम्प्युटर शपले नै कम्प्युटरहरु किनेर लिएर आउँछ भने कम्प्युटर शपको लागि त्यो के हुन्छ? गुड्स हुन्छ। किन भन्दाखेरि एउटा कम्प्युटर जुन एउटा भाटपटिनी सुपरमार्केटले किनेर काउन्टरमा राख्छ, युज गर्छ भने त्यो उसले केका लागि गर्छ? बेच्ने उद्देश्यको लागि गर्दैन, आफ्नो हिसाब किताब गर्नको लागि, कामलाई सहज बनाउनलाई गर्छ र त्यो कम्प्युटरबाट उसले वर्षौं वर्ष काम लिन्छ। त्यसकारणले त्यो के भयो त? एसेट्स भयो। गुड्स भनेको चाहिँ के हो भन्दाखेरि यदि कम्प्युटर शपले कम्प्युटरहरु नै किनेर ल्याएको, कम्प्युटर त त्यही नै हो, तर उहिले त्यो कम्प्युटर केका लागि किनेर ल्याएको? बेच्ने उद्देश्यका लागि किनेर ल्याएको हुनाले चाहिँ त्यसलाई हामी गुड्स भनेर भन्छौं। त्यसकारण गुड्स आर दोज थिंग्स व्हिच आर पर्चेज्ड बाइ द अर्गनाइजेसन in order to resell them into the market with a view to get profit. नाफा कमाउने उद्देश्यले यदि कुनै पनि सामान किनिन्छ र बेच्ने उद्देश्यका साथ किनिन्छ भने त्यो गुड्स हुन्छ। पहिलो कुरा हामी यो क्लियर हौं। त्यसकारण कुनै पनि सामान, कुनै पनि वस्तु कुनै एउटा अर्गनाइजेसनको लागि के हुन सक्छ? गुड्स हुन सक्छ भने अर्को अर्गनाइजेसनको लागि त्यो के हुन सक्छ त? त्यो चाहिँ एसेट्स हुन सक्छ। त्यही वस्तु यो चाहिँ नेचरमा डिपेन्ड गर्छ। र गुड्ससँग रिलेटेड हामीले यहाँ गुड्स पर्चेज गर्यौं, हामीले यदि क्याशमा पर्चेज गर्यौं भने के हुन्छ त? हाम्रो पैसा जान्छ। त्यसकारणले यहाँ मैले हाइलाइट गरेको छु। जस्तो चाहिँ हाम्रो गुड्स पर्चेज्ड अन क्याश, क्याशमा यदि पर्चेज गर्यो भने हाम्रो क्याश भन्ने एसेट चाहिँ के हुन्छ? हाम्रो अर्गनाइजेसनमा बाहिर जान्छ। त्यसकारणले एसेटलाई असर गर्छ। एसेटलाई मैले हाइलाइट गरेको छु, बोल्ड गरेको छु। त्यसपछि गएर हामीले गुड्स पर्चेज गर्दाखेरि, सामान किन्दाखेरि यदि गुड्स हामीले किनेका छौं भने त्यसलाई हामी गुड्स अकाउन्ट लेख्दैनौं। यो सानो क्लासमा हामीले गुड्स अकाउन्ट लेख्ने हो 8 9 मा पढ्दाखेरि भने। अब हामी 11 क्लासमा त्यो भन्दा माथिल्लो लेभलमा पढ्दाखेरि गुड्स भनेर हामी लेख्दैनौं। गुड्स
किन्यो भने पर्चेज अकाउन्ट लेख्छौँ र गुड्स बेच्यो भने सेल्स अकाउन्ट लेख्छौँ र गुड्स किन्नु भनेको पर्चेज अकाउन्ट पर्चेज गर्नु भनेको एक्सपेन्स हो अर्गनाइजेसनको लागि यसलाई हामी एक्सपेन्स मान्छौँ भने गुड्स यदि हामीले बिक्री गरेका छौँ भने गुड्स बिक्री गर्नु भनेको सेल्स हो रेभिन्यू बढेको मान्छौँ भने आजको यो कन्सेप्टमा चाहिँ के हो आजको हाम्रो टाइटल अनुसार गुड पर्चेज गर्दाखेरि यसले केलाई असर गर्ने भयो हाम्रो खर्च बढ्ने भयो त्यसकारण यसले एक्सपेन्सेसलाई असर गर्छ यहाँ लसेस भनेको त यो टपिक हो अरू लसेस पनि हुन्छ भनेर देखाएको तर अहिले यो गुड्स पर्चेज भनेको पर्चेज अकाउन्ट भनेको चाहिँ के हो त एक्सपेन्स हो यसले एक्सपेन्सेसले बढाउँछ त्यसकारणले हाम्रो यो नेचर अफ अकाउन्ट अन्तर्गत एक्सपेन्स हेडलाई चाहिँ यसले असर गर्ने भयो त्यसपछि गएर अन क्रेडिट भनेपछि यदि हामीले वस्तुहरू क्रेडिटमा किन्यो भने सामानहरू हामीले उधारोमा किन्यो भने त्यहाँनिर के क्रिएट हुन्छ हामीले तिर्नुपर्ने अमाउन्ट क्रिएट हुन्छ अथवा लायबिलिटी क्रिएट हुन्छ हामीले कसैलाई पेमेन्ट गर्नुपर्ने हुन आउँछ त्यसकारणले गर्दा यसले लायबिलिटिजलाई पनि असर गर्यो भनेपछि गुड्स पर्चेज अन क्यास एन्ड अन क्रेडिट भनेपछि यसले तीनवटा कुरालाई असर गर्न सक्छ बढीमा एसेट्सलाई असर गर्छ एसेट्समा कुन अकाउन्टलाई असर गर्छ भन्दा क्यास अर ब्याङ्क अकाउन्ट यदि हामीले ब्याङ्कबाट पेमेन्ट गर्यो भने ब्याङ्क र क्यास पेमेन्ट गर्यो भने क्यास अकाउन्ट लायबिलिटिजमा चाहिँ कुन अकाउन्ट भन्दाखेरि नेम अफ द पार्टी हामीले कुन चाहिँ पार्टीबाट किन्यो त जस्तै एबिसी कम्पनी XYZ कम्पनी रामश्याम सीता गीता कोसँग सामान किन्यो दे आर द पेएबल पर्सन्स एन्ड दे कम अन्डर द लायबिलिटी त्यसकारणले गर्दाखेरि लायबिलिटिज अन द नेम अफ द पार्टी आउने भयो एक्सपेन्सेस र लसेसमा एक्सपेन्सेसमा चाहिँ हाम्रो अहिलेलाई चाहिँ हामी एक्सपेन्सेस मात्रै भनेर भनौँ एक्सपेन्सेस अन्तर्गत के नाममा एक्सपेन्स आउने भयो त भन्दा पर्चेजलाई चाहिँ हामी यस अन्तर्गत राख्न सक्छौँ भनेपछि यी तीन किसिमका अकाउन्टहरू एउटा नेम अफ द पार्टी क्यास अर ब्याङ्क एन्ड पर्चेज अकाउन्ट मिलेर चाहिँ हाम्रो यो गुड्स पर्चेज एन्ड क्यास एन्ड क्रेडिट ट्रान्जेक्सन चाहिँ बनिरहेको हुन्छ यसलाई हामी वान बाई वान बिस्तारै छलफल गर्दै जान्छौँ यहाँनिर मैले लेखेको छु गुड्स अकाउन्ट यदि हामीले सामान पर्चेज गरेका छौँ चाहे क्यासमा गरौँ चाहे क्रेडिटमा गरौँ सपोज मैले 10,000 को सामान पर्चेज गरेँ भने त्यो मैले क्यासमा गरे पनि क्रेडिटमा गरे पनि अलिकति क्यास अलिकति क्रेडिटमा गरे पनि अर्गनाइजेसनको लागि चाहिँ के हुन्छ त भन्दा पेमेन्ट गर्नै पर्छ भन्ने छैन खर्च हुनको लागि यदि हामीले कसैबाट सर्भिस लिइसक्छौँ हामीले सामान प्राप्त गरिसक्छौँ भने पेमेन्ट नगरे पनि त्यो एक्सपेन्स हुन्छ त्यसकारणले गर्दा मैले एउटा सपकिपरमा गएर चाहिँ सपमा गएर चाहिँ सपकिपरसँग चाहिँ 10,000 को सामान चाहिँ मागेँ भने मैले पैसा नदिकन उधारोमा मागेँ भने पनि मैले उसले त मलाई सर्भिस सामान कति दियो 10,000 को दियो नि त त्यसकारण मेरो लागि एक्सपेन्स मेरो कम्पनीको लागि एक्सपेन्स कति हुन्छ 10,000 हुन्छ मैले क्यास पेमेन्ट गरेर लिएर आए पनि मेरो लागि एक्सपेन्सेस 10,000 हुन्छ मैले 5,000 क्यास पेमेन्ट गरेर 5,000 बाँकी राखे पनि मेरो लागि एक्सपेन्सेस कति हुन्छ 10,000 नै हुन्छ पहिलो कुरा यो बुझौँ हामी पर्चेज अकाउन्ट भनेको वाट एभर द गुड्स वी पर्चेज फ्रम एनी सप्लायर एनी क्रेडिटर एनी पार्टी द्याट कम अन्डर द पर्चेज अकाउन्ट द्याट कम अन्डर द एक्सपेन्स हैन हामीले जति खर्च गर्छौँ जति सामान किन्छौँ त्यो किने बराबरको सामान चाहे क्यासमा किन्यौँ चाहे क्रेडिटमा किन्यौँ चाहे क्यास एन्ड क्रेडिटमा किन्यौँ सबै के हुन्छ पर्चेज अकाउन्ट हुन्छ खर्चको रूपमा आउँछ त्यसकारणले जब हामीले सामान किन्छौँ पर्चेज अकाउन्ट भनेको के हुने भयो त एक्सपेन्स हुने भयो एक्सपेन्सेसलाई डेबिट गर्नु पर्यो र यहाँनिर लेखेको छ एक्सपेन्सेस इन्क्रिज किन भन्दाखेरि हामी जतिचोटि पर्चेज गर्छौँ एभ्री टाइम वी पर्चेज इट इन्क्रिजेस द एक्सपेन्स हैन जतिचोटि हामी पर्चेज गर्छौँ यसले चाहिँ हाम्रो खर्चलाई बढाउने हुनाले त्यो अकाउन्टलाई डेबिट गर्छौँ त्यसको नाम के हो पर्चेज अकाउन्ट हो त्यसपछि गएर अर्को छ क्यास अकाउन्ट अथवा ब्याङ्क अकाउन्ट युज हुन सक्छ यदि चेकबाट पेमेन्ट भयो भने ब्याङ्क अकाउन्ट लेख्छौँ र केही भनेन भने क्यास अकाउन्ट लेख्छौँ यसमा चाहिँ क्यास अकाउन्ट भनेको केमा आउने भयो एसेट अकाउन्टमा आउने भयो हामीले योभन्दा अघिल्लो क्लासमा पनि यो छलफल गरिसकेको छ अघिल्लो भिडियोमा पनि एसेट अकाउन्ट हो एसेट अकाउन्ट चाहिँ हामीले पर्चेज गर्दाखेरि यदि क्यासमा गऱ्यो भने त हाम्रो क्यास चाहिँ बाहिर जाने भयो मतलब हाम्रो क्यास भन्ने एसेट चाहिँ घट्ने भयो भनेपछि एसेट घट्दाखेरि त्यसलाई हामी के गर्छौँ क्रेडिट गर्छौँ र किन क्रेडिट गर्छौँ भन्दा एज एभ्री पर्चेज मेड अन क्यास इट डिक्रिजेस यसले चाहिँ केलाई घटाउँछ त भन्दाखेरि हाम्रो जतिचोटि हामी पर्चेज गर्छौँ यसले केलाई घटाउँछ हाम्रो एसेटलाई इट डिक्रिजेस दि एसेट यसले एसेटलाई घटाउने हुनाले यो चाहिँ क्रेडिट हुन्छ बुझिरहनु भएको होला त्यसपछि गएर सप्लायर अकाउन्ट अथवा क्रेडिटर अकाउन्ट हामीले यदि उधारोमा किनेका छौँ भने कसैलाई त हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ पेएबल रकम बढ्दै जान्छ हाम्रो लेजरमा चाहिँ तिर्नुपर्ने मानिसहरूको नाम र उनीहरूको लागि अमाउन्ट चाहिँ बढ्दै जान्छ यसरी अरूलाई तिर्नुपर्ने पैसा बढ्नु भनेको लायबिलिटी बढ्नु हो र हाम्रो एज पर द डबल इन्ट्रेस्ट सिस्टम लायबिलिटी बढ्दा के हुन्छ क्रेडिट गर्छौँ हामी एज लायबिलिटी इन्क्रिजेस
व्हेन गुड्स आर पर्चेज अन क्रेडिट। यदि हामीले उधारमा सामान किनेको छौँ भने चाहिँ लायबिलिटी बढ्छ, त्यो अवस्थामा त्यो लायबिलिटीलाई त्यो अकाउन्ट हामी क्रेडिट गर्छौँ। तर त्यो तिर्नुपर्ने मान्छेलाई कुनै दिन हामीले पेमेन्ट गऱ्यौँ भने चाहिँ त्यति बेला लायबिलिटी हाम्रो घट्छ र त्यति बेला त्यही अकाउन्टलाई हामी डेबिट गर्छौँ। त्यसकारण मैले दुईवटा बनाएको छु सप्लायर अकाउन्टमा चाहिँ लायबिलिटी डेबिटेड हुन्छ कुनै बेला एज लायबिलिटी डिक्रिजेस, जब लायबिलिटी घट्छ। कहिले घट्छ त भन्दा व्हेन वी मेक द पेमेन्ट टु क्रेडिटर। कसैलाई हामीले 10,000 तिर्नु थियो, आज हामीले तिर्यौँ, भोलि तिर्यौँ भने भोलि त त्यो लायबिलिटी जेरो हुने भयो। 1 महिनापछि तिर्यौँ भने 1 महिनापछि जेरो हुने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ लायबिलिटी चाहिँ इन्क्रिज पनि, क्रेडिट पनि हुनसक्छ, डेबिट पनि हुनसक्छ। एक्सपेन्स र एसेट चाहिँ क्रेडिट, यो एसेट क्रेडिट नै हुन्छ, एक्सपेन्स डेबिट नै हुन्छ कुन केसमा, गुड्स पर्चेज गरेको केसमा। त्यसकारण हामीले यो रुललाई चाहिँ हामीले ध्यान दिनु पर्यो। एसेट अकाउन्ट इन्क्रिज हुँदा के गर्ने, डेबिट गर्ने, डिक्रिज हुँदा क्रेडिट गर्ने। त्यस्तै गरी लायबिलिटिज अकाउन्ट इन्क्रिज हुँदा क्रेडिट गर्ने, डिक्रिज हुँदा डेबिट गर्ने। अनि एक्सपेन्स अकाउन्ट इन्क्रिज हुँदा डेबिट गर्ने, डिक्रिज हुँदा क्रेडिट गर्ने। यो भयो जेनरल रुल। यो रुललाई हामीले सम्झनु पर्यो र हामी यसमा आउन सक्ने, एक्जाममा सोध्न सकिने, हाम्रो 11 क्लासमा विशेष गरी सोध्न सकिने मोडलका क्वेसनहरूलाई मैले यहाँ प्रस्तुत गरेको छु र यो एकदम बेसबाट नै मैले स्टार्ट गर्दैछु र नम्बर 1 बाट स्टार्ट गरौँ। एउटा आउन सक्ने क्वेसन भनेको गुड्स पर्चेज्ड फर रुपिज 10,000। एसेटको भयो भने फर्निचर, इक्विपमेन्ट्स, मसिनरी भनेर आउँछ, नभए गुड्स भनेपछि जहिले पनि त्यो के हो त हाम्रो पर्चेज अकाउन्ट नै भयो। गुड्स पर्चेज्ड फर रुपिज, गुड्स बाउट भन्न सक्छ। यहाँ पर्चेज भएर पर्चेज अकाउन्ट लेख्ने होइन कि सामान किन्नु भनेको पर्चेज गर्नु हो। त्यसकारण यहाँ गुड्स बाउट भने पनि पर्चेज अकाउन्टै हुन्छ, यो कुरामा कन्फ्युजन नहुने। गुड्स पर्चेज फर रुपिज 10,000। अब हेरौँ त हामीले यहाँ क्रेडिट हो कि क्यास ट्रान्जेक्सन हो पहिला छुट्याउनु पर्यो। गुड्स पर्चेज फर रुपिज 10,000 भनेपछि यहाँ कोसँग किनेको छ त त्यो उल्लेख गरेको छैन। अनि यहाँ क्यास पनि उल्लेख गरेको छैन, क्रेडिट पनि उल्लेख गरेको छैन भनेपछि जहिले पनि यो क्यास हुन्छ, केही पनि मेन्सन भएन हैन। इफ नट गिभन नेम अफ द पर्सन, एउटा कन्डिसन यो भयो हैन। इफ नट गिभन नेम अफ द पर्सन, नेम अफ द पर्सन दिएको छैन। अनि त्यसपछि इफ नट गिभन क्रेडिट अर क्यास, यदि क्रेडिट पनि भनेको छैन, क्यास पनि भनेको छैन, मान्छेको नाम पनि भनेको छैन भने के हुन्छ, इट बिकम्स क्यास ट्रान्जेक्सन है। यो चाहिँ क्यास ट्रान्जेक्सन हुन्छ। केही यहाँ पनि केही भनेको छैन, त्यसकारण क्यास ट्रान्जेक्सन भयो। र यदि गुड्स पर्चेज फर रुपिज 10,000 फ्रम राम भनेको यो क्रेडिट हुन्थ्यो किनकि नाम दियो। यदि नाम दिएर पनि फेरि क्यास भन्छ भने चाहिँ त्यो क्यास ट्रान्जेक्सन हुन्छ। भनेपछि गुड्स पर्चेज फर रुपिज 10,000 भन्यो भने चाहिँ यो के भयो, क्यास भयो। गुड्स पर्चेज फर रुपिज 10,000 फ्रम राम अन क्यास भन्यो भने पनि के भयो, क्यासै भयो। गुड्स पर्चेज फर रुपिज 10,000 फ्रम स्याम भन्यो भने के भयो, क्रेडिट भयो। गुड्स पर्चेज फर रुपिज 10,000 अन क्रेडिट भन्यो भने के भयो, क्रेडिट भयो। गुड्स पर्चेज फर रुपिज 10,000 फ्रम स्याम अन क्रेडिट भन्यो भने क्रेडिट भयो। त्यो कारणले गर्दा यो कुन केस रह्यो त, क्यास रह्यो। क्यास रह्यो भन्नासाथ हामीले सामान के तिरेर पर्चेज गरेका छौँ, क्यास तिरेर पर्चेज गरेका छौँ। अभियसली त्यहाँनिर एउटा अकाउन्ट इन्भल्भ के हुने भयो, एउटा क्यास अकाउन्ट हुने भयो। त्यसपछि गएर अर्को अकाउन्ट भनेको के, हामीले के किनेको छ, सामान किनेको छ। सामान किन्नुलाई हामी के भन्छौँ, अब पर्चेज अकाउन्ट भन्छौँ। पर्चेज गरेका छौँ, पर्चेज अकाउन्ट भनेको अब हाम्रो नेचर लेखौँ, पर्चेजको के हो, क्यासको के हो। क्यास भनेको हाम्रो एसेटमा पर्छ, त्यसपछि पर्चेज भनेको हाम्रो केमा पर्छ, एक्सपेन्समा पर्छ, खर्चमा पर्छ। अब हामी जाउँ, हाम्रो क्यास चाहिँ इन्क्रिज भएको छ कि डिक्रिज भएको छ, त्यो हिसाबले डेबिट क्रेडिट लेखौँ। पर्चेज एक्सपेन्स अकाउन्ट चाहिँ इन्क्रिज भएको छ कि डिक्रिज भएको छ लेखौँ। अभियसली हामीले सामान किनेका छौँ, सामान किन्दा हाम्रो क्यास चाहिँ के भएको छ, बाहिर गएको छ, मतलब हाम्रो एसेट के भयो, घट्यो। घटिसकेपछि हाम्रो यो कलममा हामी लेख्दैनौँ, हामी डिक्रिज कलममा लेख्छौँ। कतिले डिक्रिज भयो भन्दा सेम 10,000ले हाम्रो अफिसबाट क्यास बाहिर गयो, हाम्रो एसेट हेज बिन डिक्रिज्ड हियर। द्याट्स वाइ व्हेन एसेट इज डिक्रिज इट सुड बी के हो त, क्रेडिटेड। त्यसकारण हामीले यसलाई के गर्नुपर्छ, क्रेडिट गर्नुपर्छ। त्यसपछि गएर हाम्रो यहाँनिर पर्चेज अकाउन्ट छ, एक्सपेन्स अकाउन्ट चाहिँ के भएको छ, बढेको छ कि घटेको छ। एभ्री टाइम वी पर्चेज इट इन्क्रिजेस द एक्सपेन्स अफ द अर्गनाइजेसन। जतिचोटि हामी पर्चेज गर्छौँ त्यति पटक हाम्रो खर्च बढ्दै जान्छ। यो आज मैले 10,000 को सामान किने, मेरो एक्सपेन्स बढ्यो। भोलि 10,000 को किने, फेरि एक्सपेन्स बढ्यो। पर्सि 2,000 को किने, फेरि एक्सपेन्स बढ्यो। एभ्री टाइम वी पर्चेज इट अभियसली इन्क्रिजेस द एक्सपेन्स अफ द अर्गनाइजेसन इन द नेम अफ पर्चेज अकाउन्ट। र एक्सपेन्सको नाम चाहिँ हाम्रो के छ, यहाँ पर्चेज छ। पर्चेज हाम्रो के भएको छ, बढेको छ। बढेको हुनाले एक्सपेन्स बढेपछि जर्नलले के भन्छ, डेबिट गर्ने भन्छ, त्यस कारण डेबिट हुन्छ। अब हामी यसको जर्नल बनाउँछौँ, डेबिटबाट स्टार्ट गर्छौँ। पर्चेज अकाउन्ट डेबिट
किन भन्दा जुन अकाउन्ट डेबिट भएको छ त्यसलाई डेबिट गर्ने, यो पर्चेजलाई माथि नै लेख्नुपर्छ भन्ने छैन। यो यहाँनिर लेख्दाखेरि जुन जहाँ लेखे पनि भयो, तर डेबिट भएकोलाई माथि लेख्नु पर्यो। एक्जाममा हामी यसरी गर्दैनौँ। यो बुझाउनको लागि मैले सम्पूर्ण टेबलहरू बनाएको छु। बुझिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले जर्नल इन्ट्रिजको फर्मेटमा गर्नुहुन्छ, जुन 5वटा कलम हुन्छ। डेबिट सबभन्दा पहिले डेट, पर्टिकुलर्स, अनि हाम्रो जर्नल इन्ट्रिजमा एलएफ, डेबिट अमाउन्ट, क्रेडिट अमाउन्ट, त्यो कलममा पर्ने हो। र यहाँ चाहिँ मैले जर्नलको डेबिट र क्रेडिट कसरी गर्ने भन्ने विषयमा फोकस गर्दैछु। पर्चेज अकाउन्ट डेबिट, कतिले डेबिट भयो त हामीले कतिको सामान किनेको 10,000, हाम्रो अर्गनाइजेसनमा खर्च कतिले बढ्यो 10,000ले। अनि हाम्रो क्यास घट्यो, क्यास अकाउन्ट हाम्रो क्रेडिट भयो। यो एसेट हो, एसेट घटेको हुनाले वाट हेज गन आउट फ्रम द बिजनेस भन्ने रुल लगाए पनि भयो। अहिले हामी मोडर्न टेक्निक्सबाट पढ्दैछौँ, त्यस कारणले हामी एसेट के भयो घट्यो, क्यास केमा पर्छ एसेटमा पर्छ, ब्याङ्क ब्यालेन्स केमा पर्छ एसेटमा पर्छ, फर्निचर केमा पर्छ एसेटमा पर्छ। त्यस कारण हाम्रो एसेट घटेको हुनाले हामीले क्यासलाई क्रेडिट गर्दैछौँ। बिङ पर्चेज्ड अन क्यास, सिम्पली सर्टकट हामीले न्यारेसन लेख्न सक्छौँ। यसरी गुड्स पर्चेज्ड फर ₹10,000 को जर्नल इन्ट्रिज हामी बनाउन सक्छौँ। अब हामी सेकेन्ड ट्रान्जेक्सनमा जाउँ। सेकेन्ड ट्रान्जेक्सनमा के भनेको छ, गुड्स पर्चेज्ड फर ₹10,000 अन क्रेडिट है त। अघि चाहिँ केही भनेको थिएन, क्यास हुन्थ्यो। अब अहिले चाहिँ मान्छेको नाम दिएन, मान्छेको नाम नदिए पनि यहाँ अन क्रेडिट भनिसकेपछि अथवा संस्थाको नाम दिएन, अन क्रेडिट भनेपछि क्रेडिट हुन्छ। अब यसमा दुईवटा अकाउन्ट इन्भल्भ हुने भयो। अभियसली एउटा त पर्चेज भइ नै हाल्यो, चाहे क्यासमा किनौँ चाहे क्रेडिटमा किनौँ। हामीले सामान त हाम्रो अर्गनाइजेसनभित्र आयो नि भनेपछि पैसा पेमेन्ट गरेपछि मात्र एक्सपेन्सेस बढ्ने भन्ने कुरा अकाउन्टले भन्दैन। अकाउन्टले के भन्छ भन्दाखेरि सर्भिस लिइसकेपछि अथवा वस्तु लिइसकेपछि त्यसलाई हामीले एक्सपेन्स मान्नुपर्छ भन्छ। त्यस कारणले हामीले यहाँ सामान उधारोमा किने पनि हामीले सेयर गुड्स त लिइसक्यो नि त, हाम्रो लागि त्यो खर्च भयो। त्यस कारणले पर्चेज अकाउन्ट हाम्रो एउटा भयो भने अर्को के भयो, क्यास हो होइन। किन भन्दा यो उधारोमा कारोबार भएको छ। उधारोमा कारोबार भइसकेपछि हाम्रो क्यास हाम्रो बाहिर कहीँ पनि जाँदैन। अब के चाहिँ हाम्रो अर्को अकाउन्ट लेख्ने भन्दा हामीले क्रेडिटमा किनेको छौँ नि त, कुनै नै कोसँग किन्यौँ, कसैको नाम त यहाँ हुनु पऱ्यो, यहाँ त्यो दिएन। यदि दिएको भए चाहिँ यहाँ राम अकाउन्ट श्याम अकाउन्ट भन्ने अर्को अकाउन्ट हुन्थ्यो भने नदिँदाखेरि चाहिँ हामीले जोसँग हामीले उधारोमा सामान किन्छौँ त्यसलाई भन्छौँ हामी क्रेडिटर। त्यस कारणले अर्को अकाउन्ट भनेको हाम्रो क्रेडिटर अकाउन्ट चाहिँ हुन्छ, क्रेडिटर अकाउन्ट हुन्छ। र सामान जसले उधारोमा बेच्छ त्यसलाई हामी क्रेडिटर भन्छौँ। र यदि हामीले हाम्रो अर्गनाइजेसनबाट अरूलाई सामान उधारोमा बेच्यौँ भने चाहिँ त्यसलाई डेटर भनेर भन्छौँ। फरक यति हो, डेटर एसेट हुन्छ, लिनुपर्ने अकाउन्ट हुन्छ, क्रेडिटर तिर्नुपर्ने अकाउन्ट हो, लायबिलिटी हो। र हामीले यहाँनिर 10,000 उधारोमा किनेको हुनाले हाम्रो कम्पनीको खर्च चाहिँ 10,000ले बढ्यो पर्चेज अकाउन्ट भएर। अनि हामीले तिर्नुपर्ने अमाउन्ट पनि 10,000 बाँकी छ। कसलाई भन्दा क्रेडिटरलाई, वान अफ द क्रेडिटर्सलाई। त्यस कारणले क्रेडिटर्स भनेको के हो, लायबिलिटी हो। भनेपछि यसको नेचर के भयो, एउटा त एक्सपेन्स भयो, एक्सपेन्स अकाउन्ट भयो, अर्को चाहिँ के भयो, लायबिलिटी अकाउन्ट भयो। भनेपछि अब हामीले एक्सपेन्स र लायबिलिटीको रुल जर्नलको रुल यहाँनिर लगाउँछौँ, रुल्स अफ डेबिट एन्ड क्रेडिटको रुल यहाँनिर लगाउँछौँ। पर्चेज अकाउन्ट भनेको एक्सपेन्स हो। अब यहाँ एक्सपेन्स बढाएछ घटाएछ, बढाएछ अभियसली एभ्री टाइम वी पर्चेज इन्क्रिजेस द एक्सपेन्स अफ द अर्गनाइजेसन। त्यस कारण डेबिट गर्नु पर्यो। एक्सपेन्स बढ्यो भने के गर्ने, डेबिट गर्ने। यसको यतापट्टि साइडमा केही पनि नचढ्ने भयो। त्यसपछि गएर अब लायबिलिटीमा हेरौँ, लायबिलिटी बढेको छ कि घटेको छ, अभियसली बढेको छ। किन भन्दाखेरि हामीले उधारोमा किनेका छौँ, उधारोमा किनिसकेपछि तिर्नुपर्ने रकम त बढ्यो, तिर्नुपर्ने रकम बढ्यो बाहिरी पक्षलाई भने त्यो त लायबिलिटी बढ्यो। लायबिलिटी बढेपछि लायबिलिटी बढेको रुल के हुन्छ, क्रेडिट हुन्छ। हामीले कसरी रुल लगाइरहेका छौँ भन्दा क्रेडिटर केमा आउँछ, लायबिलिटीमा आउँछ। लायबिलिटीको रुलले के भन्छ, बढेमा क्रेडिट गर्ने, घटेमा डेबिट गर्ने भन्छ। यदि यो घटेको भए यो क्रेडिट यहाँ नलेखेको यहाँ डेबिट लेखिन्थ्यो, तर अहिले त लायबिलिटी हाम्रो बढेको छ नि त, यो क्रेडिटर चाहिँ हाम्रो बढेको छ, इन्क्रिज भएको छ, त्यस कारण क्रेडिट भयो। भनेपछि दुवै अकाउन्ट्सहरू चाहिँ इन्क्रिज मात्रै भएको अवस्था रहेछ, यो डिक्रिज कुनै पनि भएको छैन। अब हामी जर्नल कसरी बनाउँछौँ, पहिला डेबिटलाई लेख्छौँ। यहाँ पर्चेज अकाउन्ट हाम्रो खर्च डेबिट भएको छ, पर्चेज अकाउन्ट डेबिट 10,000। अघि र यसमा के फरक पाउनु भयो तपाईँहरूले भन्दा अघि चाहिँ यहाँ क्रेडिटरको सट्टामा क्यास लेखेको थियो, अहिले हामी क्रेडिटर लेख्दैछौँ। यसको नरेसन भयो, बिङ गुड्स पर्चेज्ड अन क्रेडिट। मान्छेको नाम नदिएर यदि क्रेडिट भन्छ भने हामीले के लेख्नु पर्दो रहेछ, क्रेडिटर भनेर लेख्नु पर्दो रहेछ। यो कुरा बुझ्नुभयो होला। अब हामी जान्छौँ नम्बर 3मा। थर्ड केस कसरी आउन सक्छ भन्दा यसरी आउन सक्छ। अबको केसमा नाम दिएर आयो, गुड्स पर्चेज फ्रम स्याम फर ₹20,000 है त। अघि यसमा के फरक छ भन्दा फर्स्ट ट्रान्जेक्सनमा केही भनेको थिएन, क्यास भयो। सेकेन्डमा मान्छेको नाम दिएको थिएन, नेम अफ द पर्सन एन्ड नेम अफ द अर्गनाइजेसन्स आर नट मेन्सन बट देयर इज मेन्सन अन क्रेडिट, द्याट्स वाइ द्याट बिकम्स क्रेडिट ट्रान्जेक्सन होइन।
अहिले चाहिँ के भएको छ भन्दाखेरि गुड्स पर्चेज फ्रम स्याम फर ₹20,000। यहाँ हामीले 20,000 स्यामसँग सामान किनेको छ। यो रुपिजले क्यास हुने होइन, रुपिज भनेको एउटा युनिट हो र डेनोमिनेसन हो, त्यसकारण यो भएर क्यास हुने अथवा क्रेडिट हुने होइन। मान्छेको नाम दिन्छ भने क्रेडिट हुन्छ, किन भन्दा कुनै पनि व्यक्तिसँग हामीले सामान किनेर लिएर आयौँ भने उधारोमा त्यो व्यक्तिले हाम्रो नाम उसको लेजरमा लेखेर राख्छ। त्यसकारणले हामीले पनि कुनै व्यक्तिसँग सामान किनेर ल्यायौँ भने हामीले पनि आफ्नो लेजरमा त्यो व्यक्तिलाई तिर्नुपर्छ भनेर रेकर्ड गरेर राख्छौँ। यदि क्यास तिरेको भए त रेकर्डै गर्नु पर्दैन। त्यो भएको हुनाले कुनै पनि ट्रान्जेक्सनमा नेम अफ द पर्सन अथवा नेम अफ द अर्गनाइजेसन आउँछ र त्यहाँ क्रेडिट त्यहाँ क्यास भनेर भनेको हुँदैन भने, अन क्यास भनेको हुँदैन भने चाहिँ त्यो जहिले क्रेडिट हुन्छ। त्यसकारणले के भयो, क्रेडिट ट्रान्जेक्सन भयो। क्रेडिट ट्रान्जेक्सनमा दुईवटा अकाउन्ट भयो, एउटा त पर्चेज भइ नै हाल्यो, चाहे क्यासमा किन्यौँ चाहे क्रेडिटमा किन्यौँ। हाम्रो पर्चेज खर्च त भइ नै हाल्यो। हाम्रो अर्गनाइजेसनमा हामीले 10,000 बराबरको सामान 20,000 बराबरको सामान नयाँ खर्च भइसक्यो भने त्यो सामान उधारोमा ल्याएको हुनाले सेम माथि जस्तै लायबिलिटी क्रिएट भयो। क्रेडिटर यहाँ चाहिँ नेम अफ द पर्सन नदिएको हुनाले क्रेडिटर लेख्यो। अहिले त हाम्रो नेम अफ द पर्सन आइडेन्टिफाई छ, त्यो कारणले गर्दा हामी यहाँ के लेख्छौँ, यहाँ चाहिँ हामी श्याम अकाउन्ट लेख्छौँ, बिकज श्याम इज वान अफ द क्रेडिटर। श्याम अकाउन्ट चाहिँ हामी यहाँनिर लेख्छौँ। यो चाहिँ बुझ्नलाई लेखेको कुरा हो, सबै तपाईँहरूले बुझ्नेको लागि लेखेको कुरा हो। मेन जर्नल इन्ट्रिज कसरी हुन्छ भन्ने म बुझाउँदैछु। एक्जाममा हामीले जुन यो पार्टमा जसरी गरिन्छ यो पार्ट चाहिँ पर्टिकुलर्समा लेखेर गर्ने हो। अब नेचर अफ अकाउन्टमा जाउँ। पर्चेस केमा पर्छ, यस अफकोर्स। एक्सपेन्समा पर्छ। स्याम केमा पर्छ, यस अफकोर्स। लायबिलिटीमा पर्छ, लायबिलिटी अकाउन्टमा पर्छ। अब रुल्स त्यही फलो हुन्छ। एक्सपेन्स बढेको छ डेबिट भयो, अनि लायबिलिटी पनि बढेको छ क्रेडिट भयो। किनकि अब तपाईँले रुल्स याद गर्नुभयो भन्ने हिसाबमा मैले अलि अघिको भन्दा अलि फास्ट भनिरहेको छु। र पर्चेज भनेको खर्च बढेपछि के हुन्छ, एक्सपेन्स बढेपछि डेबिट हुन्छ, अनि लायबिलिटी बढेपछि के हुन्छ, क्रेडिट हुन्छ। त्यसकारण यहाँ लायबिलिटी बढेको छ, क्रेडिट भयो। अब जर्नल हामी बनाउँछौँ। पर्चेज अकाउन्ट डेबिट, पर्चेज अकाउन्ट डेबिट, अमाउन्ट छ 20,000, अमाउन्ट छ हाम्रो 20,000। त्यसपछि 2 स्याम अकाउन्ट, स्याम अकाउन्ट छ हाम्रो 20,000। अब नरेसन हाम्रो सेम भयो, बिङ गुड्स पर्चेज अन क्रेडिट। अब यहाँ फ्रम स्याम लेखिरहनु परेन, किनकि हामीले स्याम भनेर माथि नै उल्लेख गरिसकेका छौँ। यसरी स्याम क्रेडिट गर्नुको मतलब स्यामलाई हामीले 20,000 तिर्नु छ भन्ने कुरा हो। यसरी चाहिँ मान्छेको नाम दिँदाखेरि हामीले यसरी चाहिँ ट्रिट गर्नुपर्दो रहेछ, यसरी जर्नल बनाउनु पर्दो रहेछ। अब फोर्थ ट्रान्जेक्सनमा जाउँ हामी। यसको भेराइटिज हेरौँ। गुड्स पर्चेज्ड फर ₹30,000 फ्रम गीता एन्ड पेड टु हर ₹20,000 इमिडिएटली। हेर्नुहोस् है त, एउटा कन्डिसनमा अलिअलि गर्दै मैले थप्दै गइरहेको छु। फर्स्टमा क्यास थियो, सेकेन्डमा क्रेडिट विदाउट नेम थियो, थर्डमा क्रेडिट विथ नेम थियो भने फोर्थमा चाहिँ हाम्रो के छ भन्दा क्रेडिट र क्यास दुवै मिक्स भएको ट्रान्जेक्सन छ। हेर्नुहोस्, हामीले 30,000 को सामान किनेको है। टोटल हामीले 30,000 गुड्स पर्चेज फ्रम गीता एन्ड पेड टु हर ₹20,000 इमिडिएटली। र त्यति नै बेला हामी जुन दिन सामान किन्न गएका थियौँ त्यो दिनमा 30,000 को सामान किन्यौँ। हामीलाई खर्च कति भयो, 30,000 भयो। अनिखेरि हामीले कतिको पेमेन्ट गऱ्यौँ, 20,000 को पेमेन्ट गऱ्यौँ। केही भन्दैन भने त्यो क्यास पेमेन्ट गरेको भने बुझ्नुपर्छ, बाई ब्याङ्क अथवा बाई चेक नभनेसम्म। र हामी 20,000 को पेमेन्ट गऱ्यौँ भने वास्तवमा क्रेडिट कति भयो, क्यास कति भयो किनेको दिनमा भन्दा हामीले सामान चाहिँ 30,000 को किन्यौँ हैन। यहाँनिर हामी लेख्दै जाउँ। सामान 30,000 किनेपछि अघि मैले भने सामान हामीले जति क्यासमा किने पनि क्रेडिटमा किने पनि टोटल चाहिँ हाम्रो पर्चेज के हुन्छ, एक्सपेन्स हुन्छ। हाम्रो लागि पर्चेज कति भएको छ, खर्च कति भएको छ, 30,000 भएको छ। तर हामीले 20,000 त्यही बेलामा नै उनलाई पेमेन्ट गरेको हुनाले हाम्रो लायबिलिटी तिर्नुपर्ने रकम हामी उधारोमा किनेको गीतासँग कति मात्र हुन आउँछ, 10,000 मात्र हुन आउँछ। त्यो भएको हुनाले यहाँनिर तीनवटा अकाउन्ट आउने भयो। एउटा पर्चेज अकाउन्ट आउने भयो, एउटा क्यास अकाउन्ट आउने भयो, किनकि हाम्रो क्यास पनि यसमा इन्भल्भ भएको छ। अर्को कुरा हाम्रो तिर्न पनि बाँकी छ। कसलाई तिर्न बाँकी छ भन्दा गीतालाई तिर्न बाँकी छ। त्यसकारण तीनवटा अकाउन्ट आउने भयो। अब यसको नेचर पहिला लेखौँ। पर्चेज अकाउन्ट भनेको केमा पर्यो, अघिदेखि हामी भन्दैछौँ एक्सपेन्स अकाउन्ट हो। त्यसपछि क्यास भनेको के हो, एसेट अकाउन्ट हो। अनि गीता भनेको के हो, लायबिलिटी अकाउन्ट हो हैन। किन कसलाई लायबिलिटी भने जसलाई तिर्नु पर्ने हुन्छ त्यसलाई हामी लायबिलिटी भन्छौँ। जुन पार्टीलाई, जुन अर्गनाइजेसनलाई, जस्तै ब्याङ्क पनि लायबिलिटी हुनसक्छ कहिले। यदि हामीले लोन लियो भने ब्याङ्कलाई हामीले तिर्नुपर्छ नि, ब्याङ्क लायबिलिटिज हुन्छ। अब अहिले चाहिँ हामी यो केसलाई कन्सन्ट्रेट गरौँ। पर्चेज अकाउन्ट के भएको छ, बढेको छ, इन्क्रिज भएको छ, त्यसकारण डेबिट भयो। अनि क्यास हाम्रो के भएको छ, इन्क्रिज भएको छ कि डिक्रिज भएको छ। हामीले पेमेन्ट गरेका छौँ, अभियसली हाम्रो घटेको छ। त्यसकारण अब हामीले के गर्नु पर्यो, क्यास चाहिँ हाम्रो के भएको छ, घटेको छ। घटेपछि क्रेडिट हुन्छ, मतलब क्यास घटे, एसेट घटेको छ। एसेट घटिसकेपछि क्यास इज वान अफ द एसेट्स हैन। एसेट्सको वर्गमा पर्ने एउटा क्यास पनि हो। क्यास भन्ने एसेट घटेको हुनाले एसेट घट्दाखेरि क्रेडिट हुन्छ भन्ने हाम्रो रुल अनुसार हामी क्रेडिट लेख्यौँ। अब त्यसपछि गएर थर्ड वान
लायबिलिटी छ, गीतालाई हामीले तिर्नु बाँकी छ कि तिर्नु बाँकी छैन? तिर्नु बाँकी छ। जति हामी पर्चेज गर्दाखेरि जति पटक हाम्रो तिर्नुपर्ने अमाउन्ट बढ्दै जान्छ, लायबिलिटी बढेको मानिन्छ। लायबिलिटी बढ्दा के गर्नु पर्यो? क्रेडिट गर्नु पर्यो। त्यसकारण यहाँ के भयो? दुईटा क्रेडिट भयो भने एउटा डेबिट भयो। यसरी चाहिँ तर अमाउन्ट चाहिँ बराबर आउनुपर्छ। अब तपाईँले डेबिट अकाउन्टलाई पहिला लेख्नु पर्यो। के चाहिँ डेबिट भएको छ? पर्चेज डेबिट भएको छ। पर्चेज अकाउन्ट डेबिट र पर्चेज अकाउन्ट डेबिट कतिले डेबिट हुने भयो भन्दा टोटल हामीले कति किनेका छौँ? 30,000। इट डजन्ट म्याटर वेदर वी पर्चेज द गुड्स अन क्यास अर क्रेडिट है, टोटल सुड बी रिटर्न। त्यसपछि गएर टु क्यास अकाउन्ट। अब तपाईँले त्यो क्यास नै अगाडि लेख्नुपर्छ भन्ने छैन। क्रेडिट मध्ये जुनसुकै एउटा क्रेडिट अगाडि पछाडि पार्दा केही भएन, तर माथि क्रेडिट बिचमा डेबिट गर्न पाएन। डेबिट जति सकाएर मात्रै क्रेडिट गर्न पाउने हुन्छ। त्यसकारण पहिला हामीले डेबिट अकाउन्ट लेख्नै पर्यो। दुईटा डेबिट छ भने पहिला दुईटा डेबिट सकेर मात्रै क्रेडिट लेख्नु पर्यो है। अनि क्रेडिट के छ? क्यास अकाउन्ट। क्यास हामीले कतिको पेमेन्ट गरेका छौँ? 20,000 को मात्र पेमेन्ट गरेका छौँ। ल हेर्नुहोस्, त्यसपछि अर्को अकाउन्ट के भयो? लायबिलिटिज। लायबिलिटिज कसलाई तिर्नुपर्ने छ? गीता अकाउन्टलाई तिर्नुपर्ने छ। गीतालाई तिर्नुपर्ने छ, लायबिलिटिज बढ्यो। त्यसकारण लायबिलिटिज कतिले मात्र बढ्यो भन्दाखेरि 10,000 ले मात्र बढ्यो। किन्न त हामीले 30,000 किनेको, तर किनेकै बेलामा हामीले पेमेन्ट गरिसकेपछि त हाम्रो लायबिलिटिज त 10,000 मात्र भन्न मिल्यो नि त हैन। अब नरेसन लेख्नु पर्यो बिङ गुड्स पर्चेज्ड अन क्यास एन्ड क्रेडिट। नरेसनलाई मिलाएर आफूले सर्टकट लेख्न सकियो। बिङ पहिला लेख्ने र बिङ लेख्नै पर्छ भन्ने पनि छैन। अमेरिकन स्टाइलमा बिङ लेखिँदैन। कुनै ठाउँमा फर भनेर लेखिन्छ, कुनै ठाउँमा नर्मल नरेसन मात्र पनि लेखिन्छ। तर हामीले चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले अगाडि बिङ राखेर त्यसपछि के गरेको हो त सर्टकट इन्फर्मेसन दिनुपर्छ। यो भयो पार्शियल क्यास एन्ड पार्शियल क्रेडिट भएको अवस्थामा यसरी चाहिँ ट्रान्जेक्सन राखिँदो रहेछ। यहाँसम्म तपाईँहरूले बुझ्नुभयो भने आशा लिएको छु। अब अर्को ट्रान्जेक्सन जुन गुड्ससँग रिलेटेड छ, गुड्स रिटर्न टु गीता ₹2000 है त। अब हामीले जहिले पनि यदि रिटर्न हामीलाई आएको छ भने हामी कम्पनी भएर सोध्छौँ, हामीलाई आउटसाइडरले रिटर्न दिएको छ गुड्स है, मैले एसेट्स भनेको छैन। गुड्स रिटर्न दिएको छ भने द्याट इज सेल्स रिटर्न। हामीले फिर्ता दिएको छ भने द्याट इज पर्चेज रिटर्न। हामीले पर्चेज गरेको कुरा नबेचिकन कुनै ड्यामेज भएमा, कुनै त्यसमा डिफेक्ट आएमा हामीले जो सप्लायरसँग, जो क्रेडिटरसँग सामान किनेको उहाँलाई हामी फिर्ता दिन्छौँ। त्यसरी फिर्ता दिनु भनेको हामीले गरेको पर्चेज रिटर्न हुनु हो, अर्थात् यो पर्चेज रिटर्न हो हैन। त्यसकारण यहाँनिर चाहिँ गुड्स रिटर्न भनेको पर्चेज रिटर्न हो। पर्चेज रिटर्नलाई रिटर्न के भनिन्छ? आउटवर्ड पनि भनेर भनिन्छ। त्यसको नाम रिटर्न आउटवर्ड र पर्चेज रिटर्न हो। भनेपछि यहाँ गुड्स रिटर्न टु गीता हामीले दिएका छौँ। हेर्नु त, गुड्स रिटर्न बाई गीता भनेको भए हामीलाई आएको हुन्थ्यो सेल्स रिटर्न हुन्थ्यो। हामीले दिएका छौँ, त्यसकारण के भयो? पर्चेज रिटर्न भयो। पहिला यहाँ अकाउन्ट लेखौँ है त। अकाउन्ट इन्भल्भबाट के भयो? पर्चेज रिटर्न। कसरी थाहा हुन्छ भन्दा कन्सेप्ट हामीले बुझ्नुपर्ने कारणै त्यही हो। पर्चेज रिटर्न अकाउन्ट एउटा इन्भल्भ छ भने अब यो सामान हामीले कसलाई फिर्ता दिएका छौँ? गीतालाई। गीता अकाउन्ट। यो क्याससँग रिलेटेड छैन, यहाँ क्यास पेमेन्ट भएको छैन, सामान फिर्ता दिएको बस। सामान फिर्ता दिँदाखेरि के हुन्छ भन्दाखेरि यो माथिल्लो ट्रान्जेक्सनसँग रिलेटेड राखेको छु मैले। जस्तै यहाँनिर हामीले गीतालाई कति तिर्नु पर्ने थियो? हेर्नुहोस्, 10,000 तिर्नु पर्ने थियो हैन। गीतासँग किन्न त 30,000 को सामान किनेको, तर तिर्नुपर्ने रकम त 10,000 मात्र बाँकी छ नि त। अब उहाँलाई फेरि हामीले कतिको सामान फिर्ता दिँदैछौँ? 2,000 को सामान फिर्ता दिँदैछौँ भने त अब हामीले चाहिँ नेट पेएबल अमाउन्ट कति हुने भयो भनेपछि 10,000 माइनस 2,000, 8,000 चाहिँ हाम्रो नेट पेएबल अमाउन्ट हुने भयो। नेट पेएबल अमाउन्ट टु गीता भनेको कति हुने भयो? हाम्रो 10,000 तिर्नु बाँकी थियो। त्यसमा हामीले पर्चेज रिटर्न 2,000 गरेको थियो, त हामीले पक्कै पैसा तिर्दैनौँ। भनेपछि हामीले उहाँलाई तिर्नुपर्ने रकम कति हुन्छ? 8,000 हुन्छ। भनेपछि यहाँ गीताको ठाउँमा त अब 8,000 हुनु पर्यो, तर अलरेडी भइसकेको कुरालाई हामीले यहाँ माइनस गरेर यहाँ 8,000 भनेर लेख्न मिल्दैन। त्यसो हो भने त 20 र 8 ले 28,000 हुन्छ, 30 हुन्छ, यो ब्यालेन्स मिल्दैन। त्यसकारणले अकाउन्टमा जहिले पनि ब्यालेन्सिङ गर्नु भनेको, अकाउन्टमा जहिले पनि घटाउने काम भनेको चाहिँ हामीले डेबिट र क्रेडिटको माध्यमद्वारा गर्छौँ। यहाँ चाहिँ 10,000 रुपियाँ गीतालाई तिर्नु छ भने 2,000 रुपियाँ तिरिसकेपछि चाहिँ अब हाम्रो तिर्नुपर्ने लायबिलिटी, उहाँलाई तिर्नुपर्ने लायबिलिटी 10,000 थियो। जब 2,000 को सामान फिर्ता दिन्छौँ भने उहाँलाई तिर्नुपर्ने 8,000 हुन्छ नि त। मतलब 2,000 लायबिलिटिज घट्छ। त्यसकारणले गीता अकाउन्ट क्रेडिट भएकोलाई डेबिट गर्यो भने लायबिलिटिज चाहिँ हामीले ब्यालेन्समा राख्न सक्छौँ। अर्थात् लायबिलिटिज घट्यो नि त। यहाँ भन्न खोजेको सिम्पल कुरा के हो भन्दाखेरि हामीले 2,000 सामान फिर्ता दिइसकेपछि हामीले गीतालाई तिर्नुपर्ने अमाउन्ट पनि 2,000 ले घट्यो। मतलब गीता भनेको लायबिलिटी अकाउन्ट हो। पर्चेज रिटर्न भनेको चाहिँ हाम्रो के भयो भन्दाखेरि हाम्रो एक्सपेन्स अकाउन्ट हो। पर्चेज रिटर्न भनेको एक्सपेन्स अकाउन्ट हो र गीता भनेको लायबिलिटिज अकाउन्ट हो। अब यहाँनिर हामीलाई लाग्न सक्छ पर्चेज रिटर्न भनेको किन एक्सपेन्स अकाउन्ट हो त भन्दाखेरि पर्चेज गर्दाखेरि हामीले पर्चेजलाई के अकाउन्ट मान्थ्यौँ? एक्सपेन्स अकाउन्ट मान्थ्यौँ भने पर्चेज रिटर्न गर्दाखेरि हाम्रो
एक्सपेन्स अकाउन्टकै क्याटेगोरीमा लिएर राख्छौँ। तर एक्सपेन्स घट्यो कि बढ्यो भन्नेतिर हामीले हेर्नु पर्यो। हामीले जतिचोटि पर्चेस गर्छौँ त्यति पटक हाम्रो के हुन्छ, एक्सपेन्स बढ्दै जान्छ। तर हामीले बेच्न ल्याएको सामान नबेचिकन फिर्ता दिन्छौँ, पर्चेस रिटर्न गर्छौँ भने त्यसले हाम्रो पर्चेसलाई घटाउँछ। हामीले खर्च गर्न भनेर ल्याएको कुरालाई चाहिँ खर्च गर्न नपाइसकेपछि, सामान बेच्न नपाएपछि त्यसलाई एक्सपेन्स भन्न पाइएन। जति बराबरले फिर्ता जान्छ त्यति बराबरले एक्सपेन्स चाहिँ डिक्रिज भएको मानिन्छ। त्यसकारण हामीले कसैलाई सामान फिर्ता दिनु भनेको हाम्रो पर्चेस घट्नु हो। पर्चेस घट्नु भनेको पर्चेस एक्सपेन्समा आउँथ्यो। त्यसकारणले पर्चेस रिटर्नले एक्सपेन्सलाई घटाउने हुनाले के हुन्छ त, अब एक्सपेन्स घट्दाखेरि के हुन्छ, क्रेडिट हुन्छ। बढ्दाखेरि डेबिट हुन्छ भने घट्दा क्रेडिट हुन्छ। सिमिलरली अब गीतालाई हामीले चाहिँ तिर्नुपर्नेमा 2000 कम तिरे पुग्यो, मतलब गीतालाई तिर्नुपर्ने रकम त घट्यो भनेपछि हाम्रो लायबिलिटी के भयो, यहाँनिर लायबिलिटी यहाँनिर घटिरहेको छ। त्यसकारण यहाँनिर हाम्रो लायबिलिटी घट्यो भने चाहिँ डिक्रिज कलममा लगेर हामीले के गर्नु पर्यो, लायबिलिटिज घट्दा के हुन्छ, डेबिट हुन्छ, हो कि न त। अघि हामीले माथि पनि छलफल गरेका थियौँ। वन्स एगेन म चाहिँ त्यो रिभिजन को लागि टेबलतिर लिएर जाँदैछु। टेबलमा हामी के भनेको थियो, लायबिलिटिज इन्क्रिज हुँदा के गर्ने, क्रेडिट गर्ने। अहिले घट्यो नि त, डिक्रिज हुँदा के गर्ने, डेबिट गर्ने। सिम्पली कुरा। अनि एक्सपेन्स पनि हेर्नुहोस्, एक्सपेन्स पर्चेस भनेको एक्सपेन्स हो, तर पर्चेस रिटर्न पनि एक्सपेन्समै आउँछ। त्यसले चाहिँ हाम्रो खर्चलाई घटाइदिने काम गर्छ। खर्च चाहिँ बढ्दाखेरि डेबिट हुन्छ भने घट्दा के भएको छ, क्रेडिट भएको छ। त्यो कारणले पर्चेस रिटर्नलाई हामी के गर्छौँ, क्रेडिट गर्छौँ। त्यो कुरा क्लियर भयो होला। यसमा लजिक वाइज मैले एक्सप्लेन गरिरहेको छु। एक्सपेन्स घट्यो र हाम्रो गीताको लायबिलिटी पनि घट्यो, दुवै घट्यो। दुवै घट्दाखेरि तर रुल्स अनुसार फरक छ। एक्सपेन्स घट्दाखेरि क्रेडिट हुन्छ, लायबिलिटी घट्दाखेरि डेबिट हुन्छ। अनि जर्नल बनाउँदा डेबिटले पहिला लेख्नुपर्छ। त्यसकारणले गीता अकाउन्ट डेबिट कति हो त, 2000। हामीले 2000 चाहिँ गीतालाई चाहिँ के गर्नु परेन, अब तिर्नु परेन। पहिला क्रेडिटमा लेखेको थियौँ, माथि हेर्नुहोस्, यहाँ माथि क्रेडिटमा 10,000 थियो। अनि डेबिट र क्रेडिट भनेको चाहिँ प्लस माइनस हो। यहाँ क्रेडिट 10,000 छ, गीता अकाउन्ट फेरि डेबिट भयो भने गीता अकाउन्ट क्रेडिटबाट गीता अकाउन्ट डेबिट 2000 घटाउँदा गीता अकाउन्ट क्रेडिटमा 8000 बाँकी रहन्छ, जुन चाहिँ हामी लेजर अकाउन्ट पढ्दा पढ्नेछौँ। 2 के भयो त, अब पर्चेस रिटर्न अकाउन्ट। र कन्ठ बेसिस भन्दा पनि यो बुझेर गऱ्यो भने लङ लास्टिङ हुन्छ। भोलिका दिनमा हामीलाई यसले हेल्प गर्छ। पर्चेस रिटर्न अकाउन्ट के भयो त, 2000। यसरी चाहिँ हाम्रो जर्नल इन्ट्रिज बनाउँछौँ। बिङ गुड्स रिटर्न टु गीता। ल, यसरी पर्चेस रिटर्न गर्दाखेरिको कन्डिसन पनि हामीले यहाँ बुझ्यौँ। यो नेट पेएबलको कुराहरू पनि मैले बुझाउनु मात्र लेखेको। हिसाबमा चाहिँ हाम्रो 2000 मात्र आउँछ। कसरी, अब यहाँ 10,000बाट 2000 घटाउँदा चाहिँ तिर्नु बाँकी 8000 मात्र देखियो नि त, त्यो भन्न खोजेको हो। अनि हाम्रो त्यसपछि गएर 5 नम्बरको कुरा भयो। अब 6 नम्बरमा जाउँ हामी। पेड टु गीता 7,000 इन फुल सेटलमेन्ट, है त। यो गीता भनेपछि माथिकै ट्रान्जेक्सनसँग रिलेटेड छ। अब हामी माथिबाट एकचोटि 1 सेकेन्डलाई मेमोरीमा राखौँ। गीतालाई हामीले कति तिर्नुपर्ने थियो, 10,000 तिर्नुपर्ने थियो। गीतालाई हामीले 2000 को सामान फिर्ता पठाएपछि कति तिर्नु बाँकी छ, 8,000 तिर्नु बाँकी छ। अब गीतालाई तिर्नुपर्ने 8,000 हो, तर हामीले चाहिँ कति तिरेका छौँ, 7,000 तिरेका छौँ। यदि 7,000 तिरेर यो फुल सेटलमेन्ट भनेन भने, जसरी मैले फर्स्ट भिडियोमा भनेको छु, इन फुल सेटलमेन्ट अथवा टु सेटल द अकाउन्ट अथवा टु क्लियर द अकाउन्ट भनेर यस्ता वर्ड्सहरू आयो भने मात्रै त्यहाँनिर हामीले डिस्काउन्टको कुराहरूलाई जोड्नुपर्ने हुन्छ। यदि पेड टु गीता ₹7,000 मात्रै भनेर यो सबै इन्फर्मेसनहरू दिएको छैन, यो 7,000 सम्म मात्रै क्वेसन भनेको भए यसको मतलब के हो, 8,000 तिर्नुपर्नेमा आज 7,000 तिर्यौँ, अब 1,000 तिर्नु बाँकी छ भन्ने अर्थ लाग्छ। तर जहाँनिर इन फुल सेटलमेन्ट अथवा टु सेटल द अकाउन्ट अर टु क्लियर द अकाउन्ट भनेर आएको हुन्छ, त्यसको मतलब हो हामीले तिर्न चाहिँ कम तिरे पनि उहाँको अकाउन्ट चाहिँ बन्द गऱ्यौँ, उहाँलाई तिर्नु पर्दैन है भनेको। कुन बेला तिर्नु पर्दैन भन्दाखेरि कम तिरेर पनि तिर्नु नपर्ने भनेको डिस्काउन्ट पाएको अवस्थामा हो। सिमिलरली यहाँ पनि डिस्काउन्टको केस छ। चाहे पर्चेस गरेको होस्, चाहे सेल्स गरेको केस नै किन नहोस्, हामीले पेमेन्ट हामीलाई आउँदाखेरि कम आयो भने हामीले डिस्काउन्ट दिएको हुन्छ। हामीले पेमेन्ट कम तिर्यो भने हामीले डिस्काउन्ट पाएको हुन्छ। डिस्काउन्ट रिसिभ भएको केस हो यो। डिस्काउन्ट रिसिभ हुँदा क्यास चाहिँ आउँदैन। किन आउँदैन भन्दा हामीले तिर्नुपर्ने 8,000मा 7,000 मात्र तिरेको। डिस्काउन्ट रिसिभ 1,000 भयो, तर एक्स्ट्रा क्यास त आएको छैन नि। तिर्नुपर्ने रकम नतिर्नु नै पैसा पाए सर हो। त्यसकारणले हामी डिस्काउन्ट रिसिभ भन्छौँ। यहाँ कुरा क्लियर छ। 7,000 हामीले तिर्दाखेरि यहाँ यदि एक्जाममा यसरी मात्र क्वेसन आयो भने यो क्वेसन जहिले पनि माथिसँग रिलेटेड हुनुपर्छ भने बुझ्ने र माथिबाट अहिले मैले भनेको जस्तै गरी क्यालकुलेसन गर्दै आउने। यदि यहीँनिर क्वेसनले कहिलेकाहीँ चाहिँ यसरी यहीँ पनि भन्न सक्छ, against द अमाउन्ट टु बी पेड टु हर
8000 भनेर क्वेसनले यदि दियो भने सुनमा सुगन्ध हैन, यस्तो दियो भने माथि केही हेर्नै परेन। यसको मतलब हो 8000 तिर्नु पर्नेमा 7000 तिरेर फुल सेटलमेन्ट भनेको उनको अकाउन्ट बन्द गरियो भनेको। यसको मतलब हामीले के कुराहरुमा एउटा क्याश अकाउन्ट आउने भयो अभियसली, किनकि हामीले पेमेन्ट गरेका छौं हैन। पेमेन्ट कति गरेका 7000 गरेका छौं। अनि अर्को कुरा कसलाई पेमेन्ट गरेका छौं, गीतालाई क्लोज गर्नु पर्यो, गीता अकाउन्ट त आउनु परि नै हाल्यो। त्यसपछि गएर अर्को हामीले कम पेमेन्ट गरेका छौं र अकाउन्ट बन्द गरेका छौं, 1000 को बेनिफिट लिएका छौं। त्यसकारणले जब हामी बेनिफिट लिन्छौं भने हाम्रो इन्कम बढ्यो, त्यसकारण डिस्काउन्ट यो भने इन्कम हामीले कम तिरे भयो। अब यो इन्कम हामीलाई आइरहेको छ डिस्काउन्ट रिसिभ्ड अकाउन्ट, तीनवटा अकाउन्ट इन्भल्भ भयो। ल हेर्नुस्, यो कुरा क्लियर हुनु पर्यो। यदि पेड टु गीता ₹7000 मात्रै भनेको भए चाहिँ के हुन्थ्यो, क्याश एन्ड गीता मात्रै हुन्थ्यो। 1000 फेरि जहिले तिरिन्थ्यो त्यो दिन फेरि जर्नल बनाइन्थ्यो भने अहिले फुल सेटलमेन्ट हुँदा यस्तो हुन्छ। अब नेचरमा जाउँ, क्याश भनेको के हो, एसेट अकाउन्ट हो। गीता भनेको के हो, यस अफ कोर्स लायबिलिटी अकाउन्ट हो, किन तिर्नुपर्ने अकाउन्ट लायबिलिटी भन्छ। डिस्काउन्ट रिसिभ भनेको के हो, अफ कोर्स इन्कम अकाउन्ट हो। त्यसकारणले यहाँ अकाउन्ट लेख्नु कहीँ लेखेको छु कहीँ लेखेको छैन, यसले केही फरक पर्दैन। अकाउन्ट हामी जर्नल इन्ट्रिज गर्दा चाहिँ अकाउन्ट लेख्ने, अरूको ठाउँमा यहाँ मैले बुझाउँदाखेरि नलेख्दा पनि त्यो अकाउन्टै हो भने बुझ्नु होला। अब इन्क्रिज र डिक्रिजपट्टि जाउँ। क्याश अकाउन्ट इन्क्रिज भएको छ कि डिक्रिज भएको छ, अथवा एसेट अकाउन्ट इन्क्रिज भएको छ कि डिक्रिज भएको छ भन्दा पे गरेपछि डिक्रिज हुन्छ। त्यसकारणले यहाँ इन्क्रिजमा चढ्ने भएन, डिक्रिजमा चढ्ने हो। जब एसेट घट्छ के हुन्छ, क्रेडिट हुन्छ। अब हामी सेकेन्डमा जाउँ। हामी लायबिलिटी के भएको छ, लायबिलिटी हाम्रो यदि नतिरेको भए उधारोमा किन्दाखेरि लायबिलिटी बढ्दै जान्छ। जुन दिन हामीले पेमेन्ट गर्छौं हाम्रो लायबिलिटिज पनि के हुन्छ, घट्छ, किनकि तिर्नुपर्ने अकाउन्ट नै हामीले यहाँ क्लोज गर्दैछौँ हैन। भनेपछि हाम्रो लायबिलिटी त जेरो भयो, लायबिलिटिज घट्यो, लायबिलिटिज घटेपछि के हुन्छ, डेबिट हुन्छ। त्यसपछि थर्ड वानमा जाउँ हामी। थर्ड वान भनेको डिस्काउन्ट रिसिभ्ड अकाउन्ट र इन्कम चाहिँ यहाँनिर हामीले पाएका छौँ। डिस्काउन्ट रिसिभ भनेको क्यास पाउनुलाई मात्र होइन, हामीले तिर्नुपर्ने रकम कम तिर्नु भनेकै हामीसँग पैसा सेभ छ, त्यसकारणले यो क्यास पाए सर हो। डिस्काउन्ट रिसिभ भएको छ, बेनिफिट पाएका छौँ हामीले हैन, त्यो यो चाहिँ हाम्रो इन्कम भयो। इन्कम चाहिँ बढेको छ घटेको छ, यस अफ कोर्स वी हेभ रिसिभ द डिस्काउन्ट, द्याट्स वाइ इन्कम हेज बिन इन्क्रिज्ड हियर। र इन्कम बढ्यो भने चाहिँ के हुन्छ, क्रेडिट हुन्छ हैन त। इन्कम बढ्दा क्रेडिट हुन्छ र इन्कम घट्दाखेरि चाहिँ डेबिट हुन्छ। यहाँ बढेको छ, यहाँ इन्कम चाहिँ के भएको छ त हाम्रो बढेको छ, बढ्दाखेरि क्रेडिट भयो। यहाँनिर चाहिँ अब डिक्रिज मात्रै लेख्नै परेन। अब जर्नल इन्ट्रिजमा हामी पहिला डेबिटबाट स्टार्ट गर्छौँ। डेबिट कुन अकाउन्ट भएको छ, लायबिलिटी अकाउन्ट, गीता अकाउन्ट भएको छ। अब गीता अकाउन्ट लेख्दाखेरि तपाईहरुले विचार गर्नुपर्ने कुरा के हो भन्दा उहाँको कति बराबरको लायबिलिटी छ त्यतिलाई हामीले क्लोज गर्ने हो, क्यान्सल गर्ने हो। यहाँ 7000 तिरेर 7000 लेख्ने हैन, क्याश पो 7000 तिरेको त उहाँलाई तिर्नु पर्ने त 8000 हो। जुन कुरा हामीले माथिबाट जोड्दै घटाउ गर्दा पनि मिल्छ। 10000 मा 2000 रिटर्न घटाउँदा 8000 थियो, यो नदिन पनि सक्थ्यो हैन। भनेपछि गीतालाई हामीले 8000 ले नै क्यान्सल गर्नु पर्यो। गीता अकाउन्ट डेबिट 8000 गरेपछि मात्र बल्ल उहाँको अकाउन्ट पुरा क्लोज हुन्छ, नत्र त 7000 गरे भने त अझै 1000 स्टिल बाँकी रहन्छ हैन। गीता अकाउन्ट गिरा भएछ। अब त्यसपछि 10000। अब यसपछि हाम्रो 2 एउटा डेबिट छ, दुईटा एउटा के छ, क्याश छ। हामीले क्याश चाहिँ कति तिरेका छौं, हो यो चाहिँ रियल अकाउन्ट हो। क्याश चाहिँ हाम्रो कति तिरेका 7000 तिरेका छौं, त्यसकारण हामी यहाँ 7000 चाहिँ क्याशबाट लेख्छौं। अब बाँकी रह्यो के, क्रेडिट अर्को डिस्काउन्ट रिसिभ्ड अकाउन्ट र हाम्रो इन्कम बढेको छ, डिस्काउन्ट रिसिभ्ड अकाउन्ट। डिस्काउन्ट रिसिभ्ड अकाउन्ट कति छ, 1000 छ। यसरी हाम्रो डेबिट र क्रेडिट पनि बराबर भइराखेको हुन्छ। 10000 डेबिट, 71 क्रेडिट पनि 71 8 सरी यहाँ 10000 है 8000 हो, एक्सट्रिमली सरी। यो गीता अकाउन्ट डेबिट 8000 71 8000 भयो। अब उहाँको अकाउन्ट पनि क्लोज भयो, हाम्रो पेमेन्ट हामीले डिस्काउन्ट पनि पायौँ, क्याश हाम्रो घटेको पनि देखायौँ। नरेसन बिङ पेड टु गीता इन फुल सेटलमेन्ट हामी लेख्छौँ। यसरी चाहिँ डिस्काउन्टको केस बुझ्नु भयो होला भन्ने मैले आशा लिएको छु। अब लास्ट वान चाहिँ मैले यहाँ लिएको छु पेड टु श्याम ₹5000 है त, नर्मललाई हेर्नुस्। अघि भनेको जस्तै पेड टु गीता भन्दाखेरि मैले के एक्सप्लेन गरेको थिएँ त्यस्तै यहाँ एक्सप्लेन गर्ने। यहाँ चाहिँ माथि जेसुकै भए पनि यहाँ इन फुल सेटलमेन्ट नभइसकेपछि हामीले डिस्काउन्ट भनेर लेख्नु परेन, नर्मल ट्रान्जेक्सन हो। श्यामलाई जति तिर्नु भए पनि अहिले चाहिँ तिरेको हामीले कति हो, 5000 हो। त्यसकारण यहाँनिर दुईटा अकाउन्ट इन्भल्भ हुने भयो, एउटा क्याश अकाउन्ट र अर्को के हो, श्याम अकाउन्ट। श्यामलाई तिरेपछि श्यामको ब्यालेन्स घट्छ नि त, त्यसकारण श्याम अकाउन्ट आउनै पर्यो। र यसको नेचरको कुरा गरिन्छ भने क्याश भनेको के हो, एसेट अकाउन्ट हो। एसेट अकाउन्ट हो भने अब श्याम भनेको के हो, लायबिलिटिज अकाउन्ट हो। लिनुपर्ने खाता भए एसेट हुन्थ्यो, तिर्नुपर्ने भएको भएर लायबिलिटिज भयो। अब हामीले पेमेन्ट गरेका छौँ, हाम्रो क्याश त घटेको छ। क्याश घटेपछि हाम्रो के भयो, एसेट घट्यो। एसेट घट्नु भनेको के, क्रेडिट हुनु हो। एउटा क्रेडिट भएपछि अफकोर्स अर्को त डेबिट हुन्छ। श्याम चाहिँ के भएको छ, श्याम लायबिलिटिज हाम्रो तिरेपछि पेमेन्ट गरेका छौँ, तिर्नुपर्ने अमाउन्ट पनि घट्यो, अर्थात् लायबिलिटी कम भयो। लायबिलिटी कम भएपछि हाम्रो यो पनि हाम्रो डिक्रिज भएको छ। लायबिलिटी घट्नु भनेको चाहिँ के हुनु हो, डेबिट हुनु हो। यसरी चाहिँ हामी जर्नल बनाउँदा डेबिटबाट स्टार्ट गर्छौँ। श्याम अकाउन्ट डेबिट
कति छ 5000 टु क्यास अकाउन्ट। हामीले क्यास पेमेन्ट यदि ब्याङ्कबाट पेमेन्ट गरे भए ब्याङ्क लेख्थ्यौँ। यहाँ कुनै पनि ठाउँमा मैले ब्याङ्क भन्ने ट्रान्जेक्सन बनाइनँ छु, तर बाई चेक अथवा बाई ब्याङ्क आयो भने तपाईँहरूले बाई टु ब्याङ्क भनेर लेख्नु भयो, त्यति फरक हो। शाब्दिक रूपमा केही फरक रहँदैन। ब्याङ्क भनेको नि एसेट अकाउन्ट हो। र कुन एसेटमा के पर्छ, लायबिलिटिजमा के पर्छ, इन्कम एक्सपेन्समा के पर्छ भन्ने कुराको लागि एउटा बुक अध्ययन गर्न सक्नुहुन्छ, गुगल सर्च गर्नु सक्नुहुन्छ, युट्युब भिडियोज हेर्न सक्नुहुन्छ भने, अनि मैले बनाएको आफ्नै भिडियो पनि हेर्न सक्नुहुनेछ। जुन बेसिक कन्सेप्ट्स अफ अकाउन्टिङ भन्ने तपाईँले भिडियो हेर्नुभयो भने त्यसमा यी सबै कुराहरू पाउनुहुनेछ र यो च्याप्टर यो जुन हामीले जर्नल गर्दैछौँ त्यसको लागि कम्फर्टेबल फिल गर्नुहुनेछ। जति पनि एक्सप्लेन गरेका कुराहरू छन् यो सबै हेर्दा एकदमै अत्यन्त छोटो च्याप्टर, सानो च्याप्टर, तर अत्यन्तै कठिन र यो बुझेपछि मात्रै ओभरअल अकाउन्टिङ बुझिने हुनाले यहाँहरूले सम्पूर्ण यो कन्सेप्ट्सलाई चाहिँ राम्रोसँग बुझ्नु हुनको लागि अनुरोध गर्दछु। अब यसको नरेसन के भयो? बिङ पेड टु स्याम अन अकाउन्ट, होइन? यो भयो, स्यामलाई हामीले पेमेन्ट गऱ्यौँ। यसरी चाहिँ हामीले जर्नल इन्ट्रिज बनाउँछौँ। यो चाहिँ हामीले पर्चेज अफ गुड्स द्याट इज मेड अन क्यास एन्ड क्रेडिट भन्ने कन्सेप्टमा चाहिँ पढ्यौँ र रिटर्न गरेको यो पर्चेजसँग रिलेटेड सम्पूर्ण ट्रान्जेक्सनहरू मैले यहाँ एक्सप्लेन गरेँ। आशा छ यहाँहरूले भिडियो राम्रोसँग बुझ्नुभयो होला। यदि कुनै कमेन्ट छ, कुनै कुराको डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र साथै तपाईँहरूलाई भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र तपाईँहरू नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र मलाई सपोर्ट गरिदिनु होला भन्दै आजको क्लासलाई यहीँ टुङ्गिएको म घोषणा गर्न चाहन्छु। थ्याङ्क यू फर वाचिङ माई भिडियो।